हितको निम्ति कुरा उठाउने गर्छौँ त्यति त्यति बेला नै हामी माथि षड्यन्त्र रचिने काम हुन्छ यसको ज्वलन्त उदाहरण विगतका दिनहरूदेखि लिएर आजसम्म परिरहेका छन् कुनै एक समय स्वर्गीय सुभाष हिसिङज्यूले पनि जब जातिको चिनारी र अस्तित्वको निम्ति उहाँले आफ्नो लडाइँ घोषणा गरे त्यसताक पनि उहाँलाई परोक्ष रूपमा नेपाली नेपालका भन्ने आदि शङ्काको दृष्टि उहाँमाथि घुमाइएको थियो या भनौँ लान्छना लागि थियो उहाँले अठाइस महिनाको जनआन्दोलन पश्चात दार्जिलिङ गोर्खा हिल काउन्सिलमा हस्ताक्षर त गर्नुभयो साथसाथै त्यसकै भोलिपल्ट तेइस अगस्त उन्नाइस सय अठासी सालमा नागरिकता ऐनमाथि पनि एकार्ड साइन गर्नुभयो आफूले प्रमाण दिनको निम्ति कि हामी साँचो भारतीय नागरिक हौँ भन्ने हेतुले त्यस्तै प्रकारले पटक पटक हाम्रै सन्तानहरू जो जनप्रतिनिधि भएर बसेका छन् उनीहरूलाई पनि यही लाङ्छनाहरू लाग्दै गए प्रमाणस्वरूप भूतपूर्व मुख्यमन्त्री सिक्किम राज्य डक्टर पवन कुमार चामलिङमाथि पनि यो आरोप लगाइयो वर्तमान मुख्यमन्त्री सिक्किम राज्य श्रीमान पिएस गोलेज्यूमाथि पनि यो लाङ्साना नलागेको होइन त्योभन्दा पनि एकदमै दुःखको कुरो मणि कुमार सुब्बा उहाँलाई नचिन्ने सायद गोर्खा सन्तानमा कोही पनि छैनन् होला उहाँ आसामका बासिन्दा धेरै समयसम्म जनप्रतिनिधिको रूपले लोकसभाका सांसद पनि बने अनि चिरपरिचित राजनैतिक अनुहार पनि थिए उहाँको देवासन भए उहाँ स्वर्गवास हुनुभयो अनि स्वर्गवास भए पश्चात उहाँको प्रार्थना सभा शोकसभा श्रद्धाञ्जली सभा लोकसभा परिसरभि राखिएको थियो अफसोसको कुरो त्यस समय बिहारबाट आफ्नो चुनावमा प्रतिनिधि गर्दै भारतीय जनता पार्टीका सांसद श्रीमान दुबेज्यूले उहाँले नेपालको व्यक्तिको किन यहाँ श्रद्धाञ्जली गरिदिन्छ भन्ने कुरा पनि राखे र आज पर्यन्त यी कुराहरूको सिकार हामी भइरहेका छौँ हिजो पनि एक दुःखद घटना घटियो कि मेरो पार्टीको महासचिव जो वर्तमानमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासक पनि हुनुहुन्छ श्री अनित थापा उहाँलाई पनि नेपालका नागरिक हुन् भन्ने सोसियल मिडियामा प्रचार प्रसार गर्ने षड्यन्त्र रचियो यो षड्यन्त्र कुनै क्षेत्र एक दलले सोच विचार गरिकन नेपालको कुनै एक सोसियल मिडियालाई लगाएर यो रचना गरियो अनि आज तेह्र डिसेम्बरमा जति बेला हामीले पार्टीले एउटा मुद्दा उठाएको थियौँ त्यो मुद्दालाई अब विफल बनाउनको निम्ति यस्ता षड्यन्त्रहरू घरभित्र पनि जन्मिन थाले तर यस्ता षड्यन्त्र कार्यहरूको यस्तो दुष्प्रयासलाई हामी अवश्य नै उनीहरूमाथि जित हासिल गर्छौँ र जुन मुद्दा तेह्र दिसम्बरमा हामीले उठाएका छौँ यस क्षेत्र यस भूभाग अनि यस भूभागमा बसोबासो गर्ने सम्पूर्ण जनता जनादनको लागि अनि सम्पूर्ण भारतीय गोर्खाको लागि यस्ताका र षड्यन्त्रले हामीलाई कुनै असर पर्ने छैन अनि हामी यो जुन संवैधानिक न्यायको कुरा गर्दैछौँ हामी संवैधानिक न्यायको लागि लडेर नै जान्छौँ षड्यन्त्रकारीले जति नै षड्यन्त्र गरेर खाल्डा खाने तापनि त्यो खाल्डालाई हामी पुरा गर्नेछौँ र हिजोको प्रसङ्गमा श्री अनित थापा भाइको प्रसङ्गमा जसले पनि यो षड्यन्त्रकारीहरूलाई प्र प्रचार र प्रसार गरे उनीहरूलाई उहाँहरूलाई षड्यन्त्रकारीहरूलाई सोसियल मिडियामा प्रसारण गर्नुभन्दा उहाँको नागरिकतामाथि यदि राज्य भारत सरकारको लाई मान र सम्मान गर्छ भने भारतको सर्वोच्च न्यायालयमा उहाँले यो मूर्ता दायर गरेको हुनुपर्छ ताकि त्यहाँनिर नै उहाँले प्रुभ गराइदिएको हुनुपर्छ यो एकदमै संवेदनशील जटिल विषय भएकोले गर्दाखेरि यदि प्रुफ गर्न सकिनु भएन भने यसको दुर्नामी असर तपाईँहरूप्रति षड्यन्त्रकारीमाथि नै पर्छ र अहिलेसम्म जो जस्तीलाई पनि हाम्रो भारतीय गोर्खाहरूको उच्चतम व्यक्तित्वहरूलाई यसरी नेपालको नागरिक भने अहिलेसम्म कसैलाई पनि नेपालको नागरिक भनेर प्रुभ गर्नु सकिएको छैन कारण तपाईँलाई याद छ डक्टर पवन कुमार चामलिङज्यूको पनि सुप्रिम कोर्टमा केस थिए सबैको थिए तर सबै नै त्यस केसबाट मुक्त हुँदै आएका छन् र यो पनि हामी मुक्त हुन्छौँ कारण आज षड्यन्त्रकारीले जति जति बेला हामी सम्पूर्ण गोर्खा जाति एक हुने चेष्टामा लाग्छौँ एक हुने एउटा मतमा आएको हुन्छौँ त्यति बेला हामीलाई फुटाउनेको निम्ति यी यस्ता इस, षड्यन्त्रहरू आइरहन्छ र यस षड्यन्त्रमा माथि हामी घोर विरोध जनाउँदछौँ